दूरसञ्चार क्षेत्रको विकासका लागि संयुक्त राष्ट्र संघले निर्धारण गरेका लक्ष्यलाई ध्यान दिएर नेपालले आफ्नो तर्फबाट पनि काम गरिरहेको छ। सामाजिक र आर्थिक विकास प्रवर्धन गर्न सूचना र सञ्चार प्रविधिको महत्त्वबारे चेतना जगाउने, डिजिटल डिभाइडलाई कम गर्न र सबैलाई आइसिटीको पहुँच सुनिश्चित गर्ने, शिक्षा स्वास्थ्य सेवा र अन्य सामाजिक विकासका लक्ष्यहरूका लागि आइसिटीको प्रयोग वृद्धि गर्ने, समावेशी र मानव अधिकारको सम्मान गर्ने तरिकामा आइसिटीको प्रयोग सुनिश्चित गर्ने तथा दिगो विकासका लागि आइसिटीको प्रयोग बढाउने लगायत राष्ट्रले अगाडि सारेका लक्ष्यहरू पुरा गर्न नेपालले मुख्यतया डिजिटल पूर्वाधार निर्माणमा ध्यान दिएको छ। देशका अधिकांश भूभागमा दूरसञ्चार र अधिकांश वडा केन्द्रमा ब्रोडब्यान्ड इन्टरनेट पुगेको छ। नेपाल टेलिकमले 75 जिल्लामा फाइबर मार्फत इन्टरनेट सेवा विस्तार गरेको छ। हालसम्म 25,000 किलोमिटरभन्दा बढी अप्टिकल फाइबर विस्तार गरिएको छ। पछिल्लो समय सूचना प्रविधि आर्थिक समृद्धिका लागि नवीनतम एवं उदयमान क्षेत्रको रूपमा स्थापित हुँदै आएको छ। डिजिटल पूर्वाधारको विकासबाट डिजिटल डिभाइड कम गर्दै समग्रमा डिजिटल रूपान्तरणको माध्यमबाट समृद्धि हासिल गर्न सकिन्छ भन्नेमा सरकार विश्वस्त रहेको छ र त्यसकै आधारमा सञ्चार र सूचना प्रविधि मन्त्रालयले आवश्यक नीति कानुन र संरचनागत विकासमा ध्यान दिएको छ। दूरसञ्चार क्षेत्रमा सुशासन स्थापित गर्दै पूर्वाधार विकासलाई मुख्य ध्यान दिएर दूरसञ्चार ऐन संशोधनको काम भइरहेको छ। दूरसञ्चार पूर्वाधारमा देखिएको दोहोरो तेह्रो लगानीको अवस्थालाई अन्त्य गरी पूर्वाधार सहप्रयोगको नीति अघि सार्ने तयारी गरिएको छ। यसबाट दूरसञ्चार पूर्वाधारमा लागत घट्ने र सेवालाई थप प्रभावकारी बनाउँदै उपभोक्ताबाट लिने शुल्क पनि घटाउन सकिन्छ भन्ने विश्वास लिएका छौँ। त्यस्तै सेवा प्रदायकबाट पनि कुल आम्दानीको हिसाबले वार्षिक दस्तुर लिने गरी समान व्यवहारको नीति लागू गर्ने गरी ऐन संशोधनको काम भइरहेको छ। साइबर स्पेसलाई सुरक्षित र व्यवस्थित गर्ने उद्देश्यले पहिलो पटक साइबर सुरक्षा नीति 2080 जारी गरिएको छ भने राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना भएको छ। सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक तर्जुमाको काम भइरहेको छ। दूरसञ्चार क्षेत्रमा 5G लगायत नवीनतम प्रविधि र नवपरिवर्तनलाई प्रोत्साहन गर्ने गरी दूरसञ्चार सेवाको रेडियो फ्रिक्वेन्सी नीति लागू गरिएको छ। फ्रिक्वेन्सी लाइसेन्स ओगटेर राख्ने, राज्यलाई राजस्व नतिर्ने र काम नगर्ने प्रवृत्तिलाई निरुत्साहित गर्न फ्रिक्वेन्सी नीतिलाई परिमार्जन गरी जारी गरिएको फ्रिक्वेन्सी नीति 2080 कार्यान्वयनबाट 2081 साउन 1 गतेदेखि प्रविधि तटस्थताको नीति लागू हुनेछ। यो परिवर्तनपछि राज्यको न्यूनतम वर्षेनी 87 करोड राजस्व वृद्धि भएर जानेछ। यो बिचमा अनुमति पत्र बहाल नरहेका दूरसञ्चार सेवा प्रदायकको सम्पत्ति व्यवस्थापन नियमावली पनि संशोधन गरिएको छ। यसले सम्पत्तिको व्यवस्थापन गर्नुका साथै प्रयोग नभएको रेडियो फ्रिक्वेन्सी स्रोत फिर्ता हुने र सीमित प्राकृतिक स्रोतको रूपमा रहेको राज्यको महत्त्वपूर्ण श्रमिक सम्पत्ति रेडियो फ्रिक्वेन्सीको दुरुपयोग रोक्न नीतिगत व्यवस्था गरिएको छ। सूचना तथा सञ्चार प्रविधि नीति 2072, दूरसञ्चार नीति 2060 र ब्रोडब्यान्ड नीति 2071लाई पुनरावलोकन गरी एकीकृत नीति तर्जुमा गर्ने कार्य भइरहेको छ। ब्रान्डेड खरिदलाई थप प्रतिस्पर्धी बनाउँदा नेपाल टेलिकमको मात्रै औसतमा वार्षिक 1.5 अरब बचत हुने अवस्था सिर्जना भएको छ। सेवा प्रदायको लागत कम हुँदै जाँदा उपभोक्ताले तिर्ने शुल्क घटाउँदै पनि लैजान सकिन्छ। भर्खरै सार्वजनिक भएको नेपाल सरकारको नीति तथा कार्यक्रमबाट पनि हामीले प्राथमिकता र हाम्रो प्रतिबद्धता स्पष्ट गरेका छौँ। अब हरेक क्षेत्रमा डिजिटलाइजेसन गरेर मात्रै समृद्धि हासिल गर्न सकिन्छ भन्ने विश्वासका साथ नीति तथा कार्यक्रम मार्फत आगामी 10 वर्षलाई सूचना प्रविधि दशक घोषणा गरिएको छ। सूचना प्रविधि उद्योगलाई रोजगारी र सेवा निर्यातको प्रमुख क्षेत्रको रूपमा विकास गर्न प्रोत्साहन गरी नेपाललाई ग्लोबल सूचना प्रविधि हबको रूपमा विकास गर्ने घोषणा पनि गरिएको छ। यो घोषणाको पूर्ण कार्यान्वयनका लागि सार्वजनिक डिजिटल पूर्वाधार पहिलो शर्त हो र त्यसको लागि गर्ने भनेको दूरसञ्चार क्षेत्रको विकास नै हो। यसका लागि सरकारले ब्रोडब्यान्ड इन्टरनेट विस्तार गरी ब्रोडब्यान्ड सेवालाई गुणस्तरीय, सर्वसुलभ र सुरक्षित बनाउने तथा सबै बस्तीहरूसम्म द्रुत गतिको इन्टरनेट सेवा उपलब्ध गराउने कार्यलाई प्राथमिक कार्यभारको रूपमा अगाडि सारेको छ। यसका लागि सबै सेवा प्रदायकलाई सही रूपमा परिचालन गर्दै सरकारलाई आफ्नो लक्ष्यमा पुर्याउन नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणको महत्त्वपूर्ण भूमिका रहनेछ। सार्वजनिक डिजिटल पूर्वाधारको रूपमा रहेको दूरसञ्चार क्षेत्रको समयानुकूल विकासका लागि सरकार योजनाबद्ध रूपमा अगाडि बढेको छ। सम्मान्य प्रधानमन्त्रीज्यूको नेतृत्वमा हामीले सञ्चार सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी सम्हालेपछि
सुशासन प्रवर्धनलाई केन्द्रमा राखेर नीतिगत र कानुनी सुधारका कामहरू गरिरहेका छौँ। त्यसका केही सकारात्मक नतिजा पनि हामीले प्राप्त गर्न थालेका छौँ। हामीले सुशासनमा सुशासनका पक्षमा लिएको अडान र नीतिगत सुधारका कारण राजस्वमा समेत वृद्धि हुन थालेको छ। गत आर्थिक वर्षमा कुल राजस्व 7,90,00,000 सङ्कलन भएकोमा चालु आर्थिक वर्षको 10 महिनाकै अवधिमा 7,42,00,000 राजस्व सङ्कलन भएको छ। यसबाट हामीलाई सुशासनका पक्षमा दृढतापूर्वक उभिँदा नतिजा प्राप्त गर्न सकिन्छ भन्ने गहिरो विश्वास पैदा भएको छ। सञ्चार तथा सूचना प्रविधि क्षेत्रमा लामो समयदेखि गुम्सिएर बसेका अनियमितताका घटनाहरू एकपछि अर्को गरी सार्वजनिक हुने र कहिलेकाहीँ त यिनै दैनिक जसो समाचारका शीर्षक बन्ने अवस्थाले यो क्षेत्रमा सुशासनको निकै नै आवश्यकता छ भन्ने देखिन्छ र यो महसुस पनि भएको छ। सबै खाले अनियमितताका घटनाको छानबिन र कारवाहीमा सरकार दृढतापूर्वक अघि बढ्दै जाँदा नेपालको दूरसञ्चार क्षेत्र सुशासनको दिशामा आउँदै गरेको महसुस भएको छ। सबै खाले अनियमितताको अन्त्य र सुशासनको प्रवर्धनले मात्रै दूरसञ्चार क्षेत्रलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने विश्वास पैदा भएको छ। यसले दूरसञ्चारको विकासमा नयाँ आयाम थप्ने सरकारको विश्वास रहेको छ। दूरसञ्चार क्षेत्रलाई थप सुरक्षित महसुस हुने गरी लगानीकर्ता मैत्री नियामक वातावरण सिर्जना गर्न सरकार प्रतिबद्ध छ। समयानुकूल नीति कानुन र संरचना निर्माण तथा यसको प्रभावकारी कार्यान्वयन मार्फत दूरसञ्चार क्षेत्रको दिगो विकास गर्न सकिनेछ। यसका लागि सबै क्षेत्रबाट सहयोग प्राप्त हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। हाम्रो आइटियु र एपिटीका प्रतिनिधिले पनि यहाँ केही कुराहरू राख्नुभएको छ। सिङ्गो विश्वको विषयमा, साउथ एसियाको विषयमा धेरै कुराहरू टेलिकम्युनिकेसनले सस्टेनेबल गोल प्राप्त गर्नको निम्ति कसरी भूमिका निर्वाह गर्न सक्छ भन्ने कुराहरू यहाँ व्यक्त गर्नुभएको छ र म सबै हाम्रा यस सेक्टरसँग टेलिकम्युनिकेसन क्षेत्रका र इन्टरनेट क्षेत्रका सबै यहाँ साथीहरू प्रतिनिधिहरू उपस्थित हुनुहुन्छ, म सबैसँग आग्रह गर्न चाहन्छु। मैले अघि पनि भने नेपाल सरकारले समानताको नीति लिएको छ, कानुन रूपमा पनि त्यसको प्रत्याभूत हुने गरेर कानुन संशोधन गर्दैछ र यसका लागि हामी सबैले नेपाललाई जसरी अहिले नीति कार्यक्रममा प्राथमिकताका साथ आइसिटीको सेक्टरको विकास गर्ने र आर्थिक समृद्धि हासिल गर्ने उद्देश्य जसरी देखाइएको छ, बजेटमा पनि त्यो कार्यक्रम व्यवस्थित भएर आउनेछ र हाम्रो हामीसँग विद्यमान जनशक्ति र हामीले हाम्रा सबै आइसिटीका क्षेत्रमा कार्यरत सबै सङ्घ संस्थाहरू यसमा हातेमालो गरेर अगाडि बढ्ने सन्दर्भमा हामीले निकट भविष्यमा छिटिने नेपाललाई एउटा आइसिटीको सेक्टरबाट समृद्धिको ढोका खोल्न सक्नेछौँ भन्ने कुरा हामी विश्वस्त छौँ र यसका निम्ति म सबैसँग सहयोगको आग्रह पनि गर्न चाहन्छु। अघि उद्घोषणकै बेलामा यहाँ उद्घोषक मित्रले भन्नुभएको थियो, वास्तवमै आजको यो कार्यक्रमको महत्त्वलाई बुझेर र आइसिटी सेक्टरको महत्त्वलाई उच्च प्राथमिकता दिएर सम्माननीय प्रधानमन्त्रीजीले यो कार्यक्रमको प्रमुख अतिथि भएर आउने कार्यक्रम थियो तर आकस्मिक केही घटनाक्रमहरू र केही छलफल गर्नुपर्ने भएको र आकस्मिक रूपमा उहाँलाई केही कामहरू गर्नुपर्ने भएको हुनाले उहाँ आउन सक्नु भएन। अघि पनि यहाँ भनि नै सक्नुभएको छ र म सम्माननीय प्रधानमन्त्रीको तर्फबाट पनि यहाँहरू सबैलाई आजको दिनको अवसरमा दूरसञ्चार दिवसको अवसरमा हार्दिक शुभकामना भन्न चाहन्छु र उहाँका तर्फबाट पनि यहाँहरू सबैलाई नेपाल सरकारले लिएको नीति कार्यक्रम र आउँदै गरेको बजेटको विषयमा जसरी आइसिटीको सेक्टरका कामहरू आउनेछन् त्यो कामलाई तपाईँ हामी सबैले हातेमालो गरेर मात्रै हामी अगाडि बढ्न सक्नेछौँ र नेपालको समृद्धिको ढोका खोल्न सक्नेछौँ र यसले सिङ्गो संसारलाई पनि फेरि जसरी हामीले नेपाल आइसिटीको हब बनाउन सकिन्छ भनेर भनेका छौँ त्यसका निम्ति व्यवहारिक कार्यको निम्ति म सबैसँग आग्रह गर्न चाहन्छु।